बालेन्साले गरेको काम ठ्याक्कै हेर्दाखेरि ठिक नभए पनि दबाबमूलक ढङ्गले ठिक हो, टिट फोर ट्याटको लागि ठिक हो। लातोको भूत बातो सेनाई मान्ताए भन्छ क्या, लातले हान्नुपर्ने भूतलाई छ नि, बातले मान्दैन भन्छ नि त। एमा जस्तालाई त्यस्तै, ढिँडालाई निस्तै भनेर खान्छ नि, होइन टिट फोर ट्याट भन्छ क्या। ए बाबा, त्यो ओधामा बसेको व्यक्तिले ठाडो कान नलाएपछि के गर्ने त, बाटो छेकेर कुट्ने कुरा त भएन। निर्णय गर्ने ठाउँमा उनीहरू छन्, कारवाही गर्ने ठाउँमा उनीहरू छन्, उनीहरू अगाडि नगरेपछि के गरे त। हाम्रो महानगरपालिकाको पुरै टिम खटिरहेको छ सरसफाइको लागि, त्यही तिम्रो कारणले गर्दाखेरि चाहिँ यो पुरै काठमाडौँ धुलामी भइरहेछ, के अर्थ भयो? त्यसो हुँदाखेरि यदि धुलै खाने भने तिमी पनि खाऊ भनेर साङ्केतिक रूपमा विरोधमा हालेको कारणले गर्दा मलाई त आहा लागेछ। टिट फर ट्याट बालनले जसो गरे ठिक गरे भन्छु म त। अहिले लाज त उनीहरूलाई हुनुपर्छ, यदि मान्छे हुन् भने भातै खान्छन् भने, होइन र नेपाली जनताको सेवा गर्नुपर्छ, देश र जनताको लागि आएका हुन् भने र भोलिको दिन फेरि जनता माझमा गएर राजनीति गर्नुपर्छ भने त यो कुरा उसले गरेको कुरा सही हो। दबाबमूलक ढङ्गले उसले सुरुमा गरे मलाई चित्त बुझेन, तर यो गर्नु हुँदैन थियो, म काम गर्छु भनेर भोलिदेखि काम सुरु गरे भइयो त, माटो हाल्ने काम त त्यहाँ हुँदैन नि, त्यो जरुरी छैन त। बालेन्साले भन्ने कुरा सही हो, मलाई जस्तै धुवा धुलो उनीहरूलाई फेरि जनतालाई पनि हुन्छ। हामी सुकिलो गाडीमा चढेर हिँड्छौँ, कालो गाडीमा चढेर हिँड्छौँ, एसीभित्र घन्काएर त्यहाँ बिचरा बाहिर खुल्ला आँखाले हिँड्ने, खुल्ला तपाईँको एउटा तपाईँको पैदल हिँड्ने यात्रीहरूलाई, बाइकमा हिँड्ने मान्छेहरूलाई, यात्रुहरूलाई कति गाह्रो भएको होला, त्यहाँको स्थानीयहरूले कति गाह्रो परेका होलान्, होइन? अथवा तपाईँको त्यहाँ दैनिक यात्रा गर्ने मान्छेहरू कति मारमा परेका होलान्। अलिअलि घाम चर्किनु हुँदैन, धुलोले छोप्छ, अलिअलि पानी पर्नु हुँदैन, हिरोले पुर्छ, होइन? यो कन्डिसन दिँदाखेरि त मनन गर्नु पऱ्यो नि, वास्तवमा सही हो नि, यो काममा त हामीले गर्नुपर्छ। मेरो कारणले गर्दा काम अड्केको छ भने त्यसको जिम्मेवार त मै हो भन्ने कुरा अहिलेको तपाईँको यातायात मन्त्रालयले, सडक डिभिजन मन्त्रालयले हेर्नु परेन, बुझ्नु परेन। बालेन्सारसँग जोरी खोजेर न त यो रघुवीर महासेठले सक्छन्, न त अहिलेको सरकारले नै सक्छ, न त अहिलेको गृहमन्त्रीले नै सक्छ, कसैले पनि सक्दैन, कसैले बालेन्सारको रौँ हलाउन सक्दैन, सक्दैन। उसलाई चलाउनु भनेको होइन, उसलाई चलाउनु भनेको सकिनु, त्यो कुरा बुझेको छ, त्यो कुरा बुझ्नुपर्छ। किनभने उसले त जनताको पक्षमा काम गरिरहेको छ नि त। महानगरको अवस्था कस्तो थियो भनौँ न, त्यो अवस्थालाई उसले गर्न त तपाईँको जम्मा 2 वर्षभित्रमा आफूले गर्न सक्ने इफोर त लागेको छ नि, उसँग सीमित साधन सीमित स्रोत हुँदाखेरि पनि उसले गर्नुपऱ्यो र गर्न सक्ने चाहिँ त्यो गरिरहेको छ नि त। र उसले गर्दै गर्ने काममा र उसको उनको उनले जुन काम गरिरहेको छन् त्यो काम उसले जस पाउनुपर्ने ठाउँमा कुनै अमुक व्यक्तिको कारणले त अब्जस मिल्छ भने किन खाने त अब्जस? ए त्यही हो नि त, बालेन्सिटी भनेर मान्छेले तपाईँको एउटा उडाउने के, उसलाई स्याटर हान्ने, किन त धुलो देखेर? कारण त बिचरा बालनको होइन, कारण त अर्कै छ। हो त्यसो अर्को सर्वप्रत जनताले थाहा पाउनु भने, अहिले जुन तपाईँको यो कुरा हुँदै गर्दाखेरि अधिकांश व्यक्तिहरूलाई थाहा थिएन होला क्या, यो काम चाहिँ तपाईँको बालनको भित्र पर्दैन, अधिकार क्षेत्र पर्दैन भन्ने कुरा थाहा थिएन होला क्या। बालेन्सिटी भन्छ नि, बालेनले भत्काउन जाने छ गर्न जाने होइन भन्ने खालको त मान्छेको मनमा पनि कतिको मान्छेको होला नि त। हो त्यो अब्जस त खाइरहेका थिए, कम्तीमा यो कारणले गर्दाखेरि ए बालेन्साको क्षेत्र अधिकारभित्र पर्ने होइन रहेछ है यो, त्यो कारणले गर्दा पो यो काम नभएको रहेछ त। यद्यपि बालेन्साको अथवा महानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्थ्यो भने यो उहिले पिच भइसक्ने रहेछ भन्ने कुरा जनतालाई त पऱ्यो नि त। जस्तो अब तपाईँको अब त्यो वर्षौँ भइसक्यो त्यो कलङ्कीदेखि लिएर त्यो बिचको जुन अहिले बाटो छ विस्तार चक्र विस्तारको कारण त रोकिएको धेरै धेरै भइसक्यो, त्यो धुलाम्मे छ, पानी पर्दा हिलाम्मे हुन्छ, अरू बेला धुलाम्मे हुन्छ। त्यहाँनिर गयो भने तपाईँको आँखा पोलेर छ नि मान्छे, नर्मल मान्छे तपाईँको आँखा पोलेर तपाईँको पानीले कति बेला पुछौँ भन्ने हुन्छ। त्यो कष्ट त जनताले भोगेको छ नि त, तर त्यो कष्ट जनताले भोग्दै गर्दाखेरि त्यो कष्टलाई मनमा लिएर त्यो यो कष्ट भनेको जनताको कष्ट मेरो कष्ट भनेर फिल गरेर त्यसलाई कारवाही गर्नुपर्ने ठाउँमा होइन। अब तपाईँको यातायात मन्त्रालय भन्ने, सडक विभागको मन्त्री भन्ने होइन, यसका जिम्मेवार व्यक्तिहरू चाहिँ तपाईँको आनन्दले बस्दिने मतलब नगर्ने, यो अब तपाईँको बालनले त्यति गर्नुको पछाडि पनि त्यति बालन पनि मूर्ख त होइन होला नि त होइन। एउटा राज्यले आशा गरेको व्यक्ति होइन, अहिले तपाईँको महानगरको विषयमा तपाईँको हेर्ने हो भने तपाईँको बालेन सिटी भनेर चिनिन थालेको छ होइन, सबैको मुखमा अहिले तपाईँको बालेन एउटा प्रेरणाका स्रोत बनिरहेका छन्। ती व्यक्तिले किन त्यसो गरे त भन्दा बाध्यात्मक अवस्था हो त्यो, एउटा दबाबमूलक अवस्थाको लागि, एउटा दबाब सिर्जना गर्नको लागि। तपाईँले सर यसले दबाब सिर्जना हुन्छ, यो कतै अराजकतातिर त जाँदै छैन होइन, छैन। सबभन्दा पहिला कुरो भनेको चाहिँ कहिलेकाहीँ लाटोको त्यसो हुँदाखेरि यो कुरा कता कता अराजक जस्तो होइन, कता कता तपाईँको यो तपाईँको मेयरले यस्तो काम गरेर सुहाउँछ र भने जस्तो सामान्य रूपमा अरू अरू कन्ट्रीको सवालमा सुहाउला होइन, तर नेपालको कन्टेन्टमा हेर्नुहुन्छ भने अहिले हेर्नुहोस् न, उहाँले बोलेको 1 घन्टा भएको छैन तपाईँको, मिलियनभन्दा माथि भ्युज गइसकेको छ, जनताले अनुमोदन गरेको होइन त यो कुरालाई। हो त्यसो हुँदाखेरि अबका तपाईँको पदमा बस्नेहरूले र आफ्नो जिम्मेवारीमा बस्नेहरूले
जबसम्म जिम्मेवारी आफ्नो जिम्मेवारी सही तरिकाले गर्दैनन् यस्तै खालका तपाईँको गतिविधि र क्रियाकलाप अगाडि नगर्दाखेरि नै तपाईँको अहिले काम रोकिरहेको अवस्था भन्न खोज्दै हुन्छ बालेन्सले अहिले जे गरे ठिक गरे भन्न खोज्दै हुन्छ नि हेर्दाखेरि तपाईँलाई हैन नि हैन बालेन्सले जे गरे अहिले ठिक गरे त भन्न सक्नुहुन्न नि हैन मैले भन्न खोजेको बालेन्सले अहिले जे गरे यसो बाहिरी रूपमा हेर्दाखेरि त सतहमा हेर्दा ठिक होइन नि त हैन कसैको कार्यालय अगाडि लगेर फोहोर फ्यालिदिनु त आफैमा ठिक हैन त्यो आफ्नो होस् अर्काको होस् तर इन डेप गहिराईमा बुझ्दाखेरि एकदम ठिक हो अब हेर्नुहोस् न अब सबैभन्दा पहिला कुरा जस्तै मैले फेरि पनि भने हजुरलाई त्यो गलत हो सही होइन त्यो गर्नु हुँदैन थियो गर्नुपर्ने अवस्था सिर्जना कसले गरायो त अहिलेकै जवाबदेही व्यक्तिहरूले गरेको हो नि त होइन रघुवीर महासेठको जुन मन्त्रालय अगाडि अथवा त्यो सडक विभाजन अगाडि फोहोर थुपार्नुभन्दा पूर्व पनि त महानगरपालिकाले धेरैचोटि अनुरोध गर्यो होला नि अनय विनय गर्यो होला नि होइन यो कुरा तपाईँले हेरिदिनुहोस् हामीले महाराजगञ्ज के अरे काठमाडौँ महानगरपालिकालाई पूर्ण रूपमा स्वस्थ सफा हराभरा होइन अब जनताले एउटा आनन्दको सास फेर्न परोस् सकोस् मास्क लगाउनु नपरोस् भन्ने पाराले हामी रातो दिन खट्दै गर्दा यही कारणले गर्दा काठमाडौँ पुरै तपाईँको अहिले धुलामी भइरहेको छ यसलाई छिटोभन्दा छिटो गर्नुहोस् भनेर भन्दाखेरि त्यो नसुनेपछि यो त एउटा साङ्केतिक रूपमा विरोध हो होइन साङ्केतिक रूपमा तपाईँको दबाब हो त्यो आत्तै त आज काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठकोलाई धुलो उपारिदिनुभयो अब दैनिक रूपमा एक ट्रक धुलो दिने घोषणा गर्नुभएको छ माया स्वरूप सर्छ स्वीकार्नु होला भन्नुभएको छ यसले नि अब यहाँले भने जस्तै यसो हेर्दाखेरि दबाब जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि उनीहरूलाई काम गरेर बाध्य बनाउने पनि देखिन्छ भोलि यसले द्वन्द निम्त्याउँदैन भने यस्तो बालेन्सा जतिको मान्छेले जनताले आशा गरेको मान्छे ऊ मेयरबाट यही हो यही परिणामको अपेक्षा थियो त यस्तो छ सबभन्दा पहिला कुरो भनेको अहिले बालेन्साले तपाईँले लगेर टडक्का टडक खनाएका होइन नि त एक टडक एउटा तपाईँको उहाँलाई एउटा दबाबमूलक ढङ्गले राखिएको होइन यद्यपि फेरि पनि जनताका कामलाई चासो नदिएर नेपाली जनतालाई धुलामे र हिलामे बनाइराख्ने हो भने तपाईँहरूलाई पनि यो धुलामे र हिलामेबाट वञ्चित हुन र त सुकिलो मुकिलो हुन छुट छैन है तपाईँहरू नि महसुस गर्नुहोस् न भनेर एउटा दबाबमूलक ढङ्गले हो जस्तो उहाँले दैनिक रूपमा तपाईँले काम नबढाएमा दैनिक रूपमा एक ट्रक चाहिँ म तपाईँलाई उपहार दिन्छु भनेका छन् ए बाबु भोलिदेखि काम बढाए भयो त होइन ए बाबु गलतलाई गलत भनेर स्वीकार्न सक्नु पऱ्यो नि अब सर होइन हाम्रो कारणले मैले गर्नुपर्ने काम गर्न नसकेको कारणले गर्दा यो हिलामे भयो धुलामे भयो नेपाली जनताले दुःख पाए त्यसको लागि हामी क्षमा प्रार्थी छौँ होइन हाम्रो संस्था हाम्रो निकाय क्षमा प्रार्थी छ भोलि पर्सिदेखि हामी यसरी काम अगाडि बढाउने छौँ भनेर भन्दा त भइहाल्यो त त्यसमा त अगाडि जरुरी छैन सुन्नु न बालेन्साले नि आज सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँको गेटमा एक ट्रक धुलो खसाल दिए अब के त भोलिदेखि चाहिँ काठमाडौँको धुलो उड्दैन नेपाल के अरे त्यहाँ काठमाडौँवासीहरूले धुलो खान पर्दैन हिलो हुँदैन सब कुरा ठिक हुन्छ यस्तो छ सबैभन्दा पहिला कुरा हजुरले अहिले भन्न गर्नुभएको कुरा होइन त्यो अब हजुरले यो कुरा ठिक हो कि अरे मलाई भन्न भनाइरहनु भएको छ मैले भने त त्यो हेर्दाखेरि ठिक होइन हेर्दा ठिक देखिँदैन तर पनि तपाईँको सिचुएसन र विभिन्न परिस्थितिले क्या परिस्थितिले मोडले पनि मान्छेलाई कहिलेकाहीँ बाध्य बनाउँछ मलाई लाग्छ तपाईँलाई अहिले महानगरपालिकाको टिम सिङ्गो टिम तपाईँको काठमाडौँको खोला नाला होइन नेपालका काठमाडौँभित्रका तपाईँका पार्कहरूलाई सफा गर्न लागिरहेको छ रोडहरूलाई सफा गरेर हिँडिरहेको छ तर सडक डिभिजन अन्तर्गत त्यो त नगरपालिकाभित्रको काम बाँधेको उनीहरूले उहिले गर्थ्यो उनीहरूको हातभित्र परेन त्यो सडक डिभिजन कार्यालय अन्तर्गतको काम हो त्यो सडक विभागले हेर्नुपर्ने काम नहेरेपछि के गर्ने त होइन उसले आफ्नो जिम्मेवारी त पुरा गरिदिनु पऱ्यो नि त अनि महानगरपालिकाले चाहिँ उनीहरूको घरको धुलो मैलो फोहोर जति सबै लगेर उनीहरूको घर एरिया चाहिँ सफा गरिदिनुपर्ने होइन तर त्यही महानगरपालिकाभित्र बस्ने जनतालाई पनि त धुवा धुलोबाट सुरक्षित भएर बस्ने र बस्नुपर्ने बाध्य बस्नुपर्ने अधिकार त उहाँहरूको पनि त हो नि त उहाँहरूलाई वर्षौँदेखि धुवा र धुलो किन खुवाएको त्यो त सडक डिभिजन कार्यालय हेर्नुपर्ने होइन यो कुरा आज बालेन्साले माटो हालेपछि मात्रै भोलि हेर्ने हो यो त पहिल्यै सोच्नुपर्ने कुरा होइन र चक्रपथ विस्तारको कुरा हेर्नुहुन्छ भने तपाईँलाई अहिले कलङ्कीसम्म बनेको बाटो कति भयो होइन सर अब जस्तो यतिका वर्षसम्म काठमाडौँ उपत्यकामा बस्ने मान्छेहरूले धुलो धुवा हिलो सबै कुरा भोग्न बाध्य भए अब बालेन्साले एक ट्रक गाडीको फोहोर लगिदिँदैमा ती मन्त्रालयमा बस्ने जिम्मेवार मान्छेहरूको त्यो अब चाहिँ के त ओहो धुलो रहेछ धुवाले रहेछ भनेर त्यो चेत खुल्छ होला अब अहिले हजुरले भनेको प्रश्नमै उत्तर छ क्या यतिका समयसम्म धुवा धुलो नेपाली जनताले खाए अब चाहिँ नखालान् र भन्ने कुरा हो नि अब यतिका समयसम्म यतिका वर्षसम्म स्वतन्त्र पार्टीका बालेन्सा पनि त थिएन नि त यहाँ त पार्टीका झोलेर झम्टे मात्रै थिए नि त होइन आफ्नो पार्टीका आफ्नो कार्यकर्तालाई कहाँ फाइदा हुन्छ भन्ने मात्रै काम गर्थे देश र जनतालाई तपाईँको केन्द्रबिन्दुमा लाएर काम गरेको कहिले देखिएन अहिले स्वतन्त्र व्यक्ति हुनु उनलाई कसैको दबाब छैन
होइन उनी तपाईँ स्थानीय सरकार पनि हुन् होइन महानगरपालिकाको मेयर भएको नाताले उनको अधिकारले भ्याउन सक्ने होइन र उनको तपाईँको क्षमताले भ्याउन सक्ने काम त उसले दिल खोलेर गरेका छन् नि त तर जुन अहिले जुन तपाईँको सडक डिभिजनको कुरा रह्यो त्यो सडक विभाजनको डिभिजनभित्रको कार्यालय भयो भने त अथवा यातायात विभाजन विभागभित्रको का रोड भयो क्या त्यो बालन शाहभित्रको अन्दरमा हुन्थ्यो भने सायद त्यो धुवा धुलो उहिले मार्थे होला उनले होइन हो त्यो भएको कारणले गर्दाखेरि ए बाबा आफ्नो काम त गरिदेऊ तिम्रो कारणले गर्दाखेरि मलाई सुत असर भयो महानगरपालिकाले गाली खानु परेको छ होइन जी गरे ठिक गरे ठिक गरे भन्छु म त यसले नि सर जस्तो बालिन्सले जे गरिरहेछन् नि कहिले सिंहदरबार जलाउने कुराकानी गर्छन् कहिले नेताका कर्मचारीका सिंहदरबारको बालबाटको फोहोर नउठाउने कुरा गर्छन् यसले द्वन्द निम्ताउँदैन भने सर यस्तो छ सबभन्दा भन्दै हुनुहुन्छ जे गरे ठिक गरे भन्दै हुनुहुन्छ तपाईँ एक्चुली सर्वेक्षण हेरौँ न जस्तो आज हजुरले भर्खरै मसँग यो कुरा सोद्धै गर्दाखेरि मैले कुरा भने नि यो अराजक हो नि त होइन जुन तपाईँको अहिले कसैको कार्यालय अगाडि लगाएर फोहोर लगाएर थुपार्नु अराजक भयो हजुरको भनाइअनुसार देख्दा पनि त यो वास्तविक हो त्यो कुरालाई मैले हो ओके ठिक गरेँ किन उनीहरूले मतलब नगरेपछि गर्नु पऱ्यो नि भनेर मैले भन्दै गरेको कुरालाई तपाईँले भरे यो तपाईँ न्युजमा हालेपछि जनताको चाहना के हुन्छ हेर्नुहोस् न अनुमोदन त जनताले त्यही गर्छन् नि होइन गलत हो तपाईँ होइन यसो हेर्दाखेरि गलत भन्नुहुन्छ गर्न नहुनुपर्ने तर स्थिति हेरेर जे अहिले समस्या छ त्यो समस्या समाधानको लागि अहिले बालेन शाहले जे गरे ठिक गरे भन्नुहुन्छ होइन त दबाब त भयो नि त जस्तो तपाईँलाई यतिका वर्षसम्म कुनै बालेन्साको यो क्रियाकलापले नि कहिले सिंहदरबार जलाउँछु भन्ने कहिले बालवाटाको फोहोर उठाउँदिन कहिले सिंहदरबारको फोहोर उठाउँदिन भन्ने यसले अनि कहिले फोहोर ट्रकका ट्रक फोहोर लगेर त्यहाँ मन्त्रालयको अगाडि राखिदिने सडक अगाडि राखिदिने यसले द्वन्द निम्ताउँदैन भने बालेन्साको अराजकता सीमा नाग्दै छैन अहिले हजुरले भन्दै गरेको कुरा जस्तो बालेन्साले कुनै बेला सिंहदरबार जलाउँछु पनि भने होइन अहिले कुनै बेला लड सिंहदरबार फोहोर फाल्छु पनि भने अहिले आएर पनि उनले फोहोर ठाउँ फालेर पनि देखाइसके यी सबै अराजक होइन भनेर भन्दै गर्दाखेरि यिनले गरेका काम त यी त बोलेका मात्रै नै हुन् गरेका काम त धेरै राम्रो काम त छन् त होइन ए बाबा काठमाडौँमा ए बाबा तपाईँको कस्तो हुन्छ नि यस्तरी जेल लिएको छ नि त्यो काम गर्न खोज्यो अर्को कानुनले अड्काइदिन्छ त्यो काम गर्न खोज्यो अर्को कानुनले अड्काइदिन्छ यहाँ तपाईँको सङ्घ छ प्रदेश छ यहाँ तपाईँको के के छ दुनियाँदारी छ होइन यतातिर गयो तपाईँको खानेपानीले अड्काइदिन्छ उतातिर गयो तपाईँको विद्युत प्राधिकरणले अड्काइदिन्छ अर्कोतिर काम गरेर सडक डिभिजनले अड्काइदिन्छ त्यसरी महानगरपालिकाले जुन काम गर्न खोज्दाखेरि उसलाई बाधा गर्ने एउटा तपाईँको बाधक तत्त्वहरूलाई त ए बाबा सही काम गर्ने मान्छेलाई रिस उठ्दैन भनेको कहिलेकाहीँ कि उसले सिंहदरबार जलाउन गए त त्यो कुरा सुन्दाखेरि अराजक थियो अराजक हो त्यो लेभलमा बालेसाको एउटा तपाईँको क्षेत्र अधिकारभित्र पर्ने कुरा पनि होइन र उसले त्यो एउटा तपाईँको जिम्मेवार पोस्टमा बसेको मान्छेले त्यस्तो अराजक बोल्नु सही थिएन तर परिस्थिति त्यस्तै खालको सिर्जना भएपछि उसले बोलेका हुन् ती कुराहरूलाई अवस्था अनुसारको व्यवस्थाको उसले कुरा जस्तो मैले अहिले भने भर्खर तपाईँलाई मासेटको अब तपाईँको सडक डिभिजनको अगाडि किन अरू किन अरू घोप्टाएन नि त होइन जो जिम्मेवार हो उसलाई गएर दबाब त दिनु पऱ्यो नि त्यसो हुँदाखेरि जस्तो अहिले यो कुरा जस्तो अब अहिलेको सडक डिभिजनले डिभिजन कार्यालयले तपाईँको प्रत्येक दिन एक एक ट्रक धुलो उपहार लिने कि होइन हो त्यो सन्दर्भबाट हो यो विषम परिस्थितिको कारणबाट हेर्नु पर्दाखेरि चाहिँ अहिले बालनले गरेको जुन तपाईँको एउटा एक्सन छ त्यो एउटा एक्सनको रूपमा ठिक छ भन्छु अब यसको रियाक्सन चाहिँ कस्तो निस्किएला सर किनभने बालेन्साले काहीँ न काहीँ रियाक्सन केही निस्किँदैन सर रियाक्सन भनेको अब काम बन्छ काम नभने त्यहाँ गएर धुलो थुप्रिन्छ होइन त्यो त दबाबमूलक हो सर जस्तो नि अहिले बालेन्साले जे गरे अब मान्छेले धेरै मान्छेले सकारात्मक दबाबमूलक कार्यक्रमको के अरे त्यो कदम चाले भन्छन् अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ जो धनाढ्य मन्त्रीको शीर्ष स्थानमा छन् उनी उपप्रधान मन्त्री पनि हुन् अब उनलाई थाहा छैन त्यहाँ धुलो उडिरहेछ पानी नपर्दा धुलो उड्छ वैशाख जेठमा उसलाई थाहा पनि छ त्यो काम गर्नुपर्छ भन्ने उसको जिम्मेवारी पनि हो तर इच्छा शक्ति नभएको त मतलब नगरिएको हो क्या होइन जसरी आज बालन शाहले माटो फारेपछि अब त्यसलाई मतलब भयो चासो भयो सर्वत्र हल्ला भयो सबैले जे गर्यो ठिक गर्यो भन्ने खालको जनताबाट गुनासोहरू गए ज उसले बालनको कुरालाई अनुमोदन गरे होइन त्यसले त दबाब त हुन्छ नि दबाब हुन्छ यदि भात खाने हो भने बाब भोलि घाँसै खाने हो भने त के दबाब हुन्छ र भनेको क्या ए भात खाने हो भने चाहिँ हुन्छ घाँस खाने भए त के हुन्छ र त्यो ठुलो त्योभन्दा ठुलो दबाब के हुन्छ भनौँ न एउटा आफ्नो तपाईँको क्षेत्रभित्रको महानगरले होइन सडक डिभिजन कार्यालयले यो काम नगरेको कारणले गर्दाखेरि जनतालाई बाध्य भयो जनताले गाह्रो भयो जनतालाई गाह्रो भएको कारणले गर्दा मैले बाध्य भएर काम गरेँ भनेर भन्दै गर्दाखेरि त्योभन्दा ठुलो दबाब के हुन्छ अब अलिकति जोडौँ है सर यहाँ अब बालेन्साको गतिविधिमा नेपाली आम नेपाली जनताहरूको समर्थन रहे पनि नि
उनले कतिपय कुराहरू कानुन विपरीत गर्न खोजे जस्तो भए पनि कतिपय अभिव्यक्तिहरू अराजक खालको उत्शृङ्खल खालको कानुन विपरीत भयो भने नेपाली जनताले समर्थन गरिरहेको छ किनभने उनले धेर थोर राम्रो काम गर्ने प्रयास गरेका छन्। एकचोटि एकपटक योभन्दा सायद वर्ष दिन अगाडितिर 7-8 महिना अगाडितिर उनले सिंह दरबार जलाइदिन्छु भन्ने खालको अभिव्यक्ति दिए नि आफ्नो श्रीमती हिँड्दै गर्दाखेरिको महानगर गाडी आदि इत्यादि रोकेको कारणले गर्दाखेरि सिंह दरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिँदाखेरि अब यो चाहिँ सिके रावतले खुलासा गर्नुभयो कि द फायर साइडमा प्रचण्डले चाहिँ बालेन्सालाई थुन्नुपर्छ भनेछन् नथुनी हुँदैन भन्ने कुराकानी गरेछन्। तर शेरबहादुर देउवाले चाहिँ लोकतन्त्र हो, लोकतन्त्रमा बोल्न पाउँछन्, उनले बोलेर केही पनि बिगारेका छैनन्, आगो लगायो भने त कानुनी उपचारमा जाउँला न त अहिले थुन्नुहुन्न भन्ने कुराकानी गरेछन्। अहिले पनि यो गतिविधिले त उनलाई भोलि कानुनी दायरामा ल्याउन सक्छ नि होइन सरकारले, सङ्घीय सरकारले। सबभन्दा पहिला कुरा, बालेन्सले सिंहदरबारमा आगो लगाइन्छु भने जुन अराजक शैली प्रस्तुत गर्दै गर्दा सुन्दाखेरि अराजक भयो। मैले अघि नै भने त्यो पोस्टमा बसेर पदीय हिसाबले बोल्न सुहाउँदैन उहाँलाई, तर त्यो कुरा बोल्दाखेरिको एउटा बाध्यात्मक अवस्थाहरू पनि थियो होइन। तर त्यो बाध्यात्मक अवस्थालाई तपाईँलाई हेर्नुहोस् त, जनताले कसरी अनुमोदन गरिदिए। 100% व्यक्तिले तपाईँलाई जे भन्यो सही भन्यो भनिसकेपछि जनता सबै तपाईँको सहीको पक्षमा भइसकेपछि सरकारले पनि केही गर्न सक्दैन क्या। बालनको सामुमा अरू एबिसिडी कुनै मेयर हुन्थ्यो भने थुनिन्थ्यो गर थुनिन्थ्यो, तर राम्रो काम गरे मान्छेलाई जनताले साथ दिन्छ नि त। त्यही रघुवीर महासेठको कुरा गरौँ न, रघुवीर महासेठले अहिले काम नगरेको कारणले गर्दा माटो लडेर घुमायो थुपारे भन्ने कुरा गर्यो नि होइन। त्यही जनता हो कि आज रघुवीर महासेठलाई गाली गर्ने, त भोलि काम गरेर देखाउन न, तिनीहरूलाई हाइहाई गर्ने जनता फेरि यिनै हो। आफ्नै कार्यकर्ताले आफ्नो नेतालाई पुत्ला जलाएको देख्नु भएको छैन? धेरै जलाउँछन् त, पुत्ला जलाउँदैन, जलाउँछन् होइन। जिउँदो मान्छेलाई त लगेर मलामी गएर पुत्ला जलाउनु भनेको त उसको दाह संस्कार गरेको होइन, त्यो त उनीहरू त अवस्था हेरेर व्यवस्था गर्छन्, त्यो गर्छन्। त्यो गरेपछि तर त्यसको मतलब उनीहरूसँग त तपाईँको त्यो खालको एउटा वैमनुष्य र दुश्मनी त हुँदैन। भोलि त्यही नेताले राम्रो काम गर्छ, त्यही नेताले फेरि जय जयकार गर्छन्। त्यसो भएको कारणले गर्दाखेरि बालेनले अहिले आफ्नो तर्फबाट गर्नुपर्ने काम सही गरेको कारणले गर्दा र उनलाई काम गर्नलाई चाहिँ यो कारणले गर्दा मलाई बाधा भयो भनेर बाध्यात्मक एउटा जुन बाधा हाल्ने तत्त्वहरूको विषयमा कुरा गरेको कारण जनताले त्यो कुरा महसुस गरेको छ नि त। त्यो हुँदाखेरि यो कुरालाई गलत जस्तो लागे पनि र गलत भए पनि जे गर्यो ठिक गर्यो किन जरुरी थियो, नसुनेपछि त गर्नु पर्यो नि होइन, बाध्यात्मक रूपमा गरेको भन्ने कुराले गर्दाखेरि यो कारणले गर्दाखेरि तपाईँको न सरकार ढल्ने कुरा हुन्छ न कारवाही गर्ने कुरा हुन्छ। कारवाही भनेको कहाँ गर्नु पर्यो भने के कारणले माटो थुपारियो त यहाँ हो, त्यो कुरालाई महसुस गरेर जनतालाई केन्द्रबिन्दुमा राखेर त्यो सडक डिभिजनको जुन कामले जुन धुलामे र हिलामे सडक छ त्यसलाई छिटोभन्दा छिटो व्यवस्थित गरे त भइहाल्यो त।